साथी हो तपाईले आफ्नो कम्प्युटर खोल्दाखेरि टर्न अन गर्दाखेरि कुनै केटीले वेलकम फलानो भनेर स्वागत गरेको गर्दाखेरि कस्तो आनन्द होला। सो आज म तपाईलाई यही सानो टिप्स दिन गइरहेको छु। एकदम रमाइलो टिप्स दिन गइरहेको छु। तपाईले आफ्नो कम्प्युटर टर्न अन गर्ने बित्तिकै वेलकम फलानो भन्ने केटीको भोइस बनाउने। सो त्यो के कसरी बनाउने, के कोडिङ हाल्नुपर्छ सबै सिकाउनु गइरहेको छु। र यस भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनुहोस्, किनकि म यस्तै टेक्निकल कुराहरू ल्याउँदै गर्नेछु। र यदि तपाईँ मेरो पुरानै भ्युअर्स हुनुहुन्छ भने लाइक अवश्य गरिदिनुहोस्, किनकि मलाई हौसला मिल्छ। नमस्कार, म सुनिल। हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम आफ्नो कम्प्युटरको डेस्कटपमा जाउँ। डेस्कटपमा गइसकेपछि त्यहाँ न्यू सिलेक्ट गर्नुहोस्। मेरो मतलब यहाँ राइट क्लिक गर्नुहोस्। राइट क्लिक गर्दाखेरि यहाँ न्यू भन्ने अप्सन छ। न्यू अप्सनमा क्लिक गरिसकेपछि यहाँ टेक्स्ट डकुमेन्ट हेर्न सक्नुहुन्छ। टेक्स्ट डकुमेन्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ केही कुरा टाइप गर्नुपर्ने हुन्छ। सो यो तपाईलाई टाइप गर्न झन्झट लाग्छ भने म यो डिस्क्रिप्सनमा पनि दिनेछु यो लेखेर। सो के लेख्नुपर्छ मलाई फ्लो गर्नुहोस्। यहाँ कुनै पनि स्पेस नछुटाउनुहोस्। कुनै अल्फाबेट क्यापिटल छ भने क्यापिटल नै रहन दिनुहोस् र स्मल छ भने स्मल रहन दिनुहोस्। तपाईले त्यसमा कुनै पनि चेन्ज नगर्नु होला। सो सुरुमा लेखौँ। सुरुमा डिम स्पेस, त्यसपछि स्पिक्स भन्ने स्पेलिङ लेख्नुहोस्। SPEAKS स्पिक्स, अनि कमा दिनुहोस्। कमा पछि स्पिचको स्पेलिङ लेख्नुहोस्। SPECS स्पिच। त्यसपछि इन्टर प्रेस गर्नुहोस्। इन्टर प्रेस गरिसकेपछि फेरि स्पिक्स लेख्नुहोस्। SPEAKS स्पिक्स। त्यसपछि इक्वल टु, त्यसपछि स्पेस नदिनु होला, यसमा कन्टिन्यू लेख्नुहोस्। त्यसपछि यहाँ लेख्नुहोस् तपाईले कम्प्युटर टर्न अन हुँदाखेरि तपाईले कुन भोइस सुन्न चाहनुहुन्छ। सो जस्तै मैले वेलकम स्पेस वेलकम सुनिल टु योर पिसी भनेर लेख्छु। त्यसपछि इन्भर्टेड कमाले बन्द गरिदिन्छु। यहाँ सुरुमा यहाँनिर पनि इन्भर्टेड कमा छ। यहाँ इक्वल टु पछाडि इन्भर्टेड कमा सुरु गरेर आफ्नो टेक्स्ट लेखेर त्यसपछि इन्भर्टेड कमा बन्द गर्नु होला, नझुक्किनु होला। त्यसपछि फेरि इन्टर दाबौँ। यहाँनिर यो भागमा तपाईले जसरी लेखे पनि हुन्छ। यसमा चाहिँ तपाईको आफ्नो इच्छा अनुसार लेख्नु होला। त्यसपछि इन्टर प्रेस गरिसके पछाडि यहाँ लेख्नुहोस् SET सेट, त्यसपछि स्पिच, त्यसपछि इक्वल टु, अनि त्यस पछाडि CREAT क्रिएट, त्यसपछि क्यापिटल O, अनि त्यसपछि OBJCT अब्जेक्ट, अनि त्यस पछाडि सानो स्मल ब्राकेट सुरु गर्नुहोस्। त्यस पछाडि इन्भर्टेड कमा सुरु गर्नुहोस्। त्यसपछि sapi.spvoice SPvoice एन्ड इन्भर्टेड कमा क्लोज। त्यसपछि स्मल ब्राकेट पनि क्लोज। ध्यान दिनुलाई यहाँ कुनै पनि स्पेस छैन। त्यस पछाडि फेरि इन्टर प्रेस गर्नुहोस्। त्यस पछाडि SPECH स्पिच डट क्यापिटल SPEAK स्पेस, अनि स्पिक, अनि स्पेस फेरि SPEAKS स्पिक्स टाइप गर्नुहोस्। यति टाइप गरिसके पछाडि यसलाई सेभ गर्नुपर्ने हुन्छ। सो यहाँ फाइलमा क्लिक गर्नुहोस्। फाइलमा क्लिक गरिसके पछाडि यहाँ सेभ एजमा क्लिक गर्नुपर्ने हुन्छ। सेभ एजमा क्लिक गरिसके पछाडि यहाँ आफ्नो फाइलको नाम दिनुहोस्। जस्तै मैले वेलकम
वेलकम भोइस डट VBS VBS एक्सटेन्सन फाइल नाम दिनुपर्ने छ तपाईले, नत्र यसले काम गर्दैन। सो .VBS टाइप गरिसके पछाडि यहाँ अल फाइल्स सेलेक्ट गर्नुस्, त्यस पछाडि सेभ भन्ने बटनमा क्लिक गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ आएको छ भर्खरै मैले बनाएको। यसलाई लगेर एक ठाउँ पेस्ट गर्नुपर्ने छ। त्यसको लागि सुरुमा माई कम्प्युटर खोलौँ। ध्यान दिनु होला यहाँनिर हिडन फाइल्सहरूलाई सो गर्नुपर्ने छ सर्वप्रथम। त्यसको लागि माई कम्प्युटर खोलेर अर्गनाइजमा क्लिक गर्नु होला। विन्डोज 10 हो भने तपाईँको यसै पनि आइहाल्छ भ्यूमा। सो अरू विन्डोज चलाउनुहुन्छ भने यहाँ अर्गनाइजमा जानुहोस्। अर्गनाइजमा गएर यहाँ फोल्डर एन्ड सर्च अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि यहाँ भ्यू बटनमा क्लिक गर्नुहोस्। भ्यू बटनमा क्लिक गरिसकेपछि सो हिडन फाइल्स एन्ड फोल्डर्स एन्ड ड्राइभ्स भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि अप्लाई गरिदिनुहोस्, ओके गरिदिनुहोस्। त्यस पछाडि यहाँ तपाईँले सी ड्राइभमा जानुपर्ने छ। सी ड्राइभमा गइसके पछाडि तपाईँले यहाँ युजर्सलाई ओपन गर्नुहोस्। युजर्सलाई ओपन गरिसकेपछि यहाँ तपाईँको युजर्स कुन हो अहिले चलाइराख्नु भएको छ त्यसलाई ओपन गर्नुहोस्। मैले एचपी चलाइरहेको छु। युजर्स ओपन गरिसके पछाडि यहाँ एप डाटा भन्ने अप्सन छ। एप डाटालाई ओपन गर्नुहोस्। त्यस पछाडि रोमिङ भन्ने अप्सनलाई फोल्डरलाई ओपन गर्नुहोस्। अनि त्यस पछाडि यहाँ माइक्रोसफ्ट भन्ने फोल्डर छ, त्यसलाई ओपन गर्नुहोस्। माइक्रोसफ्ट फोल्डर ओपन गरिसके पछाडि यहाँ विन्डोज भन्ने फोल्डर छ, विन्डोजलाई ओपन गर्नुहोस्। विन्डोजलाई ओपन गरिसके पछाडि यहाँ स्टार्ट मेनु भन्ने फोल्डर छ, त्यो फोल्डरलाई पनि ओपन गर्नुहोस्। त्यस पछाडि प्रोग्राम्सलाई ओपन गर्नुहोस्। त्यस पछाडि यहाँ स्टार्टअप भन्ने फोल्डर छ, त्यसलाई पनि ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि बल्ल यहाँ आएर अगाडि बनाएको फाइललाई यहाँ पेस्ट गरिदिनु पर्ने हुन्छ। पेस्ट गरिसके पछाडि यति नै हो, यहाँबाट काम भ्याइन्छ। सो यसलाई क्लोज गर्नुहोस्। तपाईँले अर्को सर्टकट तरिका पनि अपनाउन सक्नुहुन्छ, जसको लागि स्टार्ट मेनुमा क्लिक गरेर रन टाइप गर्नुहोस् अथवा विन्डोज R प्रेस गर्नुहोस् किबोर्डमा, त्यसबाट नै आउँछ। सो रन अप्सन टाइप गरेर यहाँ SHELL सेल स्पेस सेल इज टु स्टार्ट अप टाइप गर्नु होला। टाइप गरिसके पछाडि इन्टर प्रेस गर्नु होला। इन्टर प्रेस गरिसके पछाडि सिधै त्यही आउँछ। सो यो भर्खरै मैले पेस्ट गरेको कुरा हो यो, त्यसैले सर्टकट मेथड यो हो। तपाईँले सर्टकट मेथड पनि युज गर्न सक्नुहुन्छ। यति गरिसके पछाडि तपाईँले कम्प्युटर रिस्टार्ट गर्नुपर्ने हुन्छ। रिस्टार्ट गर्नुभन्दा अगाडि एउटा सेटिङ गर्नुपर्ने हुन्छ, जसको लागि स्टार्ट बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ कन्ट्रोल प्यानलमा जानुहोस्। आफ्नो कन्ट्रोल प्यानलमा गइसके पछाडि यहाँ लार्ज आइकनमा गर्नुहोस्। त्यस पछाडि यहाँनिर साउन्ड भन्ने अप्सन गर्नुपर्ने हुन्छ। साउन्डमा क्लिक गर्नुहोस्। साउन्ड क्लिक गरिसके पछाडि यहाँ साउन्ड भन्ने मेनु छ, त्यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि यहाँ विन्डोज डिफल्ट छ साउन्ड स्किम, यसलाई चेन्ज गरेर नो साउन्ड चुज गर्नुपर्ने हुन्छ। नो साउन्ड चुज गरिसके पछाडि अप्लाई गर्नुहोस्। अप्लाई गरेर ओके गरिदिनुहोस्। अब कम्प्युटर रिस्टार्ट गरौँ। म आफ्नो मोबाइलबाट तपाईँलाई देखाउने छु रिस्टार्ट गरेर। हेर्नुहोस्, म कम्प्युटर रिस्टार्ट गरिरहेको छु। यहाँनिर यो साउन्ड आउँदैन, हामीले बनाएको भोइस आउँदैन, किनकि यो हामीले एचपी युजरमा बनाएका थियौँ। सो लगइन गरेर हामी हेर्न सक्छौँ। लगइन गरिसके पछाडि तपाईँले सुन्न सक्नुहुन्छ। Welcome Sunil to your PC. सुन्नुभयो, एकदम रोचक कुरा आज म तपाईँलाई सिकाएँ। सो गाइज, कस्तो लाग्यो आजको ट्युटोरियल मलाई कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोस्।
र आगामी भिडियो के सम्बन्धी बनाउनु पर्छ, मोबाइल ट्युटोरियल बनाउनु पर्छ भने त्यो पनि मलाई सजेस्ट गर्न सक्नुहुन्छ। सो अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र भिडियो हेरिराख्नु भएको छ भने कृपया सब्स्क्राइब अवश्य गर्नुहोस्। म यस्तो जानकारीमूलक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।